कक्षा 12 का नेपाली पढ्ने विद्यार्थीहरूलाई साहित्यकारहरूसँग चिनापर्ची गराउने अनि सानो छोटो चर्चा परिचर्चा गराउने उद्देश्य राखेर मैले क्रमैले अस्तिदेखि नै विभिन्न साहित्यकारहरूसँग यो गुगल मिटको मार्फत एउटा भर्चुअल वार्ता गराउँदै आएको हुँ र यसै सिलसिलामा आज वरिष्ठ साहित्यकार उषा शर्मा हामी समक्ष हुनुहुन्छ र उषा शर्मासँगको वार्ता नानीहरूले सुरु गर्नुभन्दा अगाडि म सानो एउटा प्रस्तुतिकरण को माध्यमबाट उषा शर्माको परिचय उहाँको साहित्यिक योगदान नानीहरू समक्ष राख्न चाहन्छु। उषा शर्मा आकाशवाणी गान्तोकको समाचार वाचिका हुनुहुन्छ र यहाँले नेपाली साहित्य जगतमा ठुलो योगदान दिनुभएको छ। उषा शर्माको साहित्यिक गतिविधिको कुरा गर्नुपर्दा उषा शर्माले काव्याञ्जली कविता सङ्ग्रह 2010 मा, अज्ञात यात्रा भन्ने कथा सङ्ग्रह 2015 मा, यसरी नै विभिन्न पत्र पत्रिकाहरूमा नेपाली हिन्दी रचनाहरू प्रकाशित गर्दै गर्दै आउनु भएको हो। नेपाली साहित्य जगतमा उषा शर्माको ठुलो योगदान छ र यो योगदान सँगसँगै उषा शर्माले आकाशवाणी गान्तोकमा उहाँ कार्यरत हुनुहुन्छ र आकाशवाणी गान्तोकको समाचार वाचिकाको रूपमा मात्रै होइन विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै गर्दै आउनु भएको छ, विशेष गरेर नेपाली कार्यक्रमहरू। र उषा शर्मालाई विभिन्न पत्र पत्रिका अथवा सङ्घ संस्थाहरूले अथवा विभिन्न निकायहरूले उहाँको साहित्यिक योगदानको कदर गर्दै सम्मान अभिनन्दन जनाउनु भएको छ। यसमध्ये अखिल आकाशवाणी राजभाषा सम्मान 2011 मा 2018 मा दुईपल्ट ग्रहण गर्नुभएको छ। यसरी नै नगर राजभाषा कार्यान्वयन समिति गान्तोकद्वारा पनि सम्मानित हुनुभएको छ अनि राजभाषा हिन्दीको विकासमा पनि उहाँले ठुलो टेवा दिनुभएको छ। भन्नुको अर्थ हाम्रो नेपाली भाषा र हिन्दी भाषा दुवै भाषासँग संलग्न रहेर श्रीमती उषा शर्मा वरिष्ठ साहित्यकारले आफ्नो समाजप्रतिको योगदान यथावत राख्नु भएको छ। र अब यहाँदेखि उताको कार्यक्रम म हाम्रा विद्यार्थीहरूलाई नै सुम्पिन चाहन्छु। विद्यार्थीहरूकै माध्यमबाट विद्यार्थीहरूले विभिन्न प्रश्नहरू तयार गरेका छन्। यही प्रश्नहरू र तपाईले दिने उषा शर्मा साहित्यकारले दिने यसका छोटा छोटा उत्तरहरू सँगसँगै यो कार्यक्रम अन्तमा समापन हुन्छ। र अब म यहाँदेखि उताको कार्यक्रम सञ्चालन गर्नको लागि उषा शर्मा समूहका विद्यार्थीहरूलाई यो अगाडिको प्लेटफर्म सुम्पिन चाहन्छु। नमस्कार, हामी सरकारी वरिष्ठ माध्यमिक पाठशाला तादुङका कक्षा 12 का विद्यार्थीवर्ग हजुरसँग केही जान्न वा सिक्न खोज्छौँ। भुल भए नादान छोरा छोरी सम्झी क्षमा दिनुहुन्छ भन्ने आशा पनि राख्दछौँ। हाम्रो परिचय यस प्रकार छ। नमस्कार, म प्रिया कुमारी। नमस्कार, म टिक्ला भुटिया। नमस्कार, म दीप तामाङ। नमस्कार, म आर्यन गुरुङ। नमस्कार, म एल्भिन राई। पहिलो प्रश्न छ, हजुरको पहिलो रचना कुन होला र यो कुन पत्रिका वा पुस्तकमा छापियो? नमस्कार, सर्वप्रथम पूर्व सिक्किमको तादुङ उच्चतर माध्यमिक विद्यालयका शिक्षक, समर्पित र निष्ठावान शिक्षक त्रिभुवन ढकाल सर र आज यस कार्यक्रममा भर्चुअल कार्यक्रममा सहभागी हुने विद्यार्थी नानीहरूमा हार्दिक अभिवादन। र यसरी यहाँहरूले मलाई क्रियामा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म सरप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। र नानीले अहिले मलाई सोध्नुभयो पहिलो रचना कुन होला र यो कुन पत्रिका वा पुस्तकमा छापियो भनेर। यसरी भन्नुपर्दा मेरो पहिलो रचना म 7औं श्रेणीमा पढ्दा लेखेकी हुँ। यो खर्साङको गोर्खा पुस्तकालय
खरसाङद्वारा भानु जयन्तीका लागि कविता पठाउनु भनेर अनुरोध गरिएको थियो र मैले त्यो विद्यार्थीहरूका लागि प्रतियोगिता राखिएको थियो र त्यसमा भाग लिनुको लागि मैले एउटा कविता लेखेर पठाएँ। त्यो कविताको शीर्षक थियो सरस्वती माता। हामी विद्यार्थीहरूलाई त अब त्यस्तै हुन्छ, सरस्वती माता विद्याकी देवी, सङ्गीतकी देवी भन्ने हुन्छ र मैले सरस्वती माताबारे नै कविता पनि लेखेर पठाएकी थिएँ। तर त्यो कार्यक्रममा अथवा कुनै पनि यस्तो प्रतियोगितामा धार्मिक विषयमा लेखिएको कविताहरूलाई संलग्न गराइने त्यसमा चलन थिएन र त्यो कविता मेरो स्वीकार गरिएन। तर मलाई त्यति बेला मेरो कविता स्वीकार गरिएन, मैले भाग लिनु पाइनँ भनेर मलाई दुःख लागेन। तर मलाई के कुरामा खुसी भएकी थिएँ भने म मेरो नाउँमा एउटा चिठी लेखेर अनि कारण आयोजक वर्गले त्यसरी कारणसहित चिठी पठाउनु भएको थियो। तपाईँहरूलाई थाहा छ अहिले त यस्तो चिठीको त्यति प्रयोग हुँदैन, फेसबुक, मोबाइल आदि आदिले गर्दा, फोनले गर्दा। तर त्यो सेवामा उषा शर्मा विद्यार्थी भनेर यति मजाले सम्झाएर उहाँहरूले चिठी पठाउनु भएको थियो र मलाई त्यो चिठी पाएकोमा नै म धेरै खुसी भएकी थिएँ। र मेरो सर्वप्रथम प्रकाशित रचना चाहिँ 1986-87 सालतिर वरिष्ठ साहित्यकार महानन्द पौड्यालको प्रमुख सम्पादनमा गान्तोकबाट प्रकाशित हुने आकाशदीप नामक पत्रिकामा छापिएको लेख हो र यसको शीर्षक थियो मानव जीवनमा सङ्गीतको प्रभाव। हजुर। र उक्त रचना छापिँदा हजुरलाई कस्तो अनुभव भयो के हामी जान्न सक्छौँ? हजुर, कसैलाई पनि आफ्नो रचना तपाईँहरूले नै पनि एउटा सानो 2-4 लाइनै केही लेख्नु भएर त्यो कुनै पत्रिकामा छापियो भने अथवा स्कुलकै वाल म्यागजिनहरूतिर छापियो भने धेरै खुसीको अनुभव हुन्छ र म पनि अत्यन्तै खुसी भएकी थिएँ। र मलाई त्यो छापिँदा कस्तो लाग्यो भने त्यो पनि महानन्द पौड्याल जस्तो वरिष्ठ साहित्यकारको सम्पादनमा निस्किने स्तरीय पत्रिका थियो र त्यसमा मेरो रचना छापिएको हेर्न पाउँदा म अत्यन्तै खुसी भएकी थिएँ र म अझै लेख्नेछु भनेर मलाई त्यहाँबाट धेरै प्रेरणा प्राप्त भएको थियो। साहित्य हजुर। सृजनाप्रति हजुर कहिले अनि कसरी प्रेरित हुनुभयो कृपया बताइदिनुहोस्। साहित्य सृजना भन्दा म सानोमा चाहिँ म खरसाङ हो मेरो जन्मस्थान, खरसाङको डाउहिल र त्यहाँ डाउहिलमा चाहिँ हाम्रो एउटा गीती गुन्ज सङ्गीत महाविद्यालय भनेर सङ्गीतसित सम्बन्धित एउटा विद्यालय छ र त्यहाँबाट हामीले सङ्गीतमा पनि आफ्नो कक्षा लिएर परीक्षाहरू दिन सक्छौँ। यो चाहिँ प्रयाग सङ्गीत समिति इलाहाबादसित जोडिएको थियो र सानैदेखि सङ्गीत सिक्दा एउटा हामी भाग्यमानी चाहिँ म आफूलाई किन सम्झिन्छु भने खरसाङमा जन्मिएको र खरसाङमा रेडियो स्टेसन थियो, आकाशवाणी केन्द्र थियो र गीती गुन्ज सङ्गीत महाविद्यालयको तर्फबाट हामी त्यहाँ नानीको मेला भनेर एउटा प्रत्यक्ष प्रसारण हुन्थ्यो। त्यो रेकर्डिङ होइन, त्यति नै बेला एउटा स्टुडियोमा लाइट बल्थ्यो, रातो बत्ती बल्थ्यो र त्यो बलेपछि हामी सापसुट्ट चुप लागेर बस्नु पर्थ्यो, हल्ला गर्न पाइँदैन थियो किनभने त्यो लाइभ प्रसारण हुन्थ्यो र त्यसमा भाग लिनु जाँदाखेरि कहिले गीत गाउँथ्यौँ, कहिले के गर्थ्यौँ र कविता पनि लेखेर आफैले स्वरचित लेख्थ्यौँ, जे जस्तो सक्थ्यौँ त्यस्तै कविताहरू लेखेर गएर हामी पढ्थ्यौँ, कथा पढ्थ्यौँ र त्यति बेलैदेखि नै कथा कविता अथवा साहित्य लेखनमा सङ्गीत सँगसँगै रुचि जागेको हो। धन्यवाद। सबैले भन्छन् अहिले हाम्रो विद्यार्थी वर्गमा कथा कविता आदि पढ्ने गर्दैनौ, के कारणले यस्तो कमजोर देखा परियो अनि यसलाई सुधार्न के गर्न सकिन्छ होला? मलाई लाग्छ विद्यार्थी वर्गको यो गल्ती होइन, हाम्रो परिवेश नै अहिले मलाई यस्तै प्रकारको छ कि जस्तो लाग्छ। समयले पनि यस्तो खालको परिवर्तन आएको छ। तर विद्यार्थी वर्गलाई हामीले कथा कविता निबन्धहरू पढ्नमा रुचि जगाउनुको लागि चाहिँ सर्वप्रथम स्कुलको परिवेश चाहिन्छ जस्तो लाग्छ। स्कुलको वातावरण, त्यहाँ चाहिँ नानीहरूलाई भाषाका शिक्षक भनेको अझै विशेष गरी तपाईँहरू नेपाली भाषा पढ्नुहुन्छ र नेपाली भाषाका शिक्षकहरूले नै राम्रो राम्रो कथा कविता गोष्ठीहरू आयोजन गरेर त्यसमा नानीहरूलाई भाग लिनु लगाएर अन्त उहाँहरूलाई एउटा प्रतियोगिता पनि राखेर जसले जित्छन् उनीहरूलाई पुरस्कृत गरेर एउटा प्रेरणा जगाउन सकियो भने, अथवा नानीभित्र धेरै किसिमको प्रतिभा लुकेको हुन्छ, बाल मस्तिष्कले चाहिँ जस्तो जस्तो कुराहरू पनि टिप्नु सकिन्छ, लेख्न सकिन्छ र हामीले एउटा सानो नानीलाई एउटा
सानो फुलको बिरुवा सम्झिनुहोस्, त्यसलाई हामीले रोपेर त्यस्तै प्रकारले त्यसलाई मलजल लगाएर हुर्काउँदै गयौँ भने त्यो बिरुवा कति राम्रो भएर बढ्छ। त्यस्तै प्रकारले हामीले नानीहरूलाई सानैदेखि त्यस्तो परिवेशमा हुर्काउनु पर्यो। उनीहरूको बौद्धिक विकासको लागि एउटा मलाई लाग्छ पत्रिका पनि स्कुलहरूबाट पाठशालाहरूबाट निस्किनु आवश्यक छ। किनभने पत्रिकामा नानीहरूलाई हामीले लेख्न प्रेरित गर्यौँ, उनीहरूले जे लेख्न सक्छन् त्यही लेख्यौँ, छाप्यौँ र त्यो प्रकाशित भएर हामीले कता कता स्कुलहरूतिर बाँड्यौँ भने त्यो नानीलाई धेरै प्रेरणा हुन्छ र त्यहाँबाट पनि कथा कविता पढ्ने एउटा जाँगर पनि चल्छ। र उत्कृष्ट अब अर्को चाहिँ घरबाट पनि हामीले साहित्य लेखन प्रति, कथा कविता आदि प्रति नानीहरूलाई पढ्ने बानी बसाउन सक्नुपर्छ। बाबा आमाले उहिले त हामीलाई हजुरआमाहरूले लोककथाहरू सुनाउनुहुन्थ्यो, राम्रो राम्रो कथाहरू, रामायण महाभारतका कथाहरू हामी सुन्थ्यौँ र त्यो सुन्दा एक प्रकारको पढ्न प्रति हामीलाई रुचि जाग्थ्यो र त्यसरी पढ्थ्यौँ। र अहिले पनि त्यसरी नै आमा बाबाले अलिकति अल्छी नगरिकन नानीहरूलाई यस्तो हो कथा कविता भनेर सुनायौँ भने अलिकति रुचि बढ्छ कि र उनीहरू पढ्छन् जस्तो लाग्छ। तर मलाई सबैभन्दा ठुलो भूमिका चाहिँ नेपाली भाषाका शिक्षकहरूको छ यसमा जस्तो लाग्छ, नानीहरूलाई रुचि जगाउनुमा। किनभने हामीले यस्तो हो भाषा, नेपाली भाषामा अहिले धेरै स्कोप छ, धेरै मौका पाइन्छ र त्यसले गर्दाखेरि यो गराउन जरुरी छ। र एउटा भयो घरको संस्कार, स्कुलको परिवेश र समाजको पनि परिवेश उपयुक्त हुनु पर्यो नानीहरूलाई कथा कविता आदि पढ्न लगाउनुमा। हजुर धन्यवाद। भन्नुहोस् नानी। कतै आकर्षक बाल साहित्यको कमीले हाम्रो नेपाली भाषाप्रतिको रुचि हराएको त होइन, के भन्नुहुन्छ? केही मात्रामा यसलाई हामी एउटा कारण मान्न सक्छौँ। किनभने आकर्षक बाल साहित्य समय अनुकूल छैन कि जस्तो लाग्छ र सोचे जस्तो बाल साहित्य अहिलेको परिवेशमा सृजना हुन सकेको छैन। बाल पत्र पत्रिकाहरूको पनि अभाव छ। यस्तो पत्र पत्रिकाहरू त निस्किन्छन् तर यसमा नियमितता रहँदैन र बिचैमा ती पत्र पत्रिकाहरू बन्द हुन्छन्। यसमा पाठकको पनि कमी हुन्छ, नानीहरूले पनि पढिदिँदैनन् र त्यसले गर्दाखेरि जसले निकाल्नु हुँदैछ उहाँहरूलाई धेरै हताश अथवा हतोत्साहित भएर पनि पत्र पत्रिकाहरू बन्द भइरहेछन्। तर यहाँ सिक्किममा हाम्रो भीम प्रधानज्यू हुनुहुन्छ, सायद तपाईँहरूले उहाँलाई चिन्नु पनि भएको होला। बाल दर्पण पत्रिकाका सम्पादक, उहाँले धेरै प्रयास गरिरहनु भएको छ र यो पत्रिकाले, बाल दर्पण नामक पत्रिकाले अहिले 100 अङ्क पनि पार गरेर अहिले 105 106 जति पुगिसकेको छ। उहाँले स्कुलमा गएर नानीहरूलाई लेख्नु प्रोत्साहित गरेर कुन नानीले कुन भाषामा के लेख्नु सक्छ र त्यस प्रकारले उहाँले प्रयास गरिराख्नु भएको छ। तर सर्वप्रथम यो बाल साहित्य भन्नाले के बुझिन्छ भने तपाईँहरूलाई म अलिकति स्पष्ट पारिदिन्छु। एउटा जुन हामीले पाठ्य पुस्तकमा पढ्छौँ त्यो बाल साहित्य होइन, त्यो पाठ्य सामग्रीहरू हो। त्यो हामीले शिक्षा ज्ञान अर्जन गर्नुको लागि पढिने कुरा हो, जस्तै तपाईँहरूले स्कुलमा पढ्नुहुन्छ जुन नेपाली भाषामा। तर बाल साहित्य भन्नाले चाहिँ नानीहरूले मनोरञ्जनको लागि आफ्नो रुचिले पढ्ने पुस्तकहरू भनेर भनिन्छ र त्यस प्रकारको रचनाहरू हुन सक्नु पर्यो। काम नभएको होइन, बाल साहित्यमा उहिले पारसमणि प्रधान, पाद्री गङ्गा प्रसाद प्रधानहरूले नै यसरी प्रेरणा दिएर राम्रो राम्रो बाल उपयोगी पुस्तकहरू लेखेर हामीले नै ती पुस्तकहरू पढेर यसरी हुर्किएका हौँ, बढेका हौँ र त्यस प्रकारको रचनाहरू लेखिनुपर्छ। र बाल साहित्यमा चाहिँ नानीहरूको मनोविज्ञानलाई ध्यानमा राखेर लेखिनुपर्छ। छन् यस्ता पुस्तकहरू जस्तै विज्ञानमाथि आधारित मुक्ति प्रसाद उपाध्यायको छ एउटा मालती रोबोट भन्ने, जसमा कि त्यसमा चाहिँ नानीहरूलाई अब अहिलेको जमाना अनुसारको चाहिँ हुनु पर्यो, विज्ञानसित रिलेटेड हुनु पर्यो, यो फोन फेसबुक आदिसित यो कम्प्युटरसित सम्बन्धित रचनाहरू छन् भने निश्चय पनि नानीहरूले रुचि दिएर पढ्छन्। उहिले हामीले पढेको एउटा पारसमणि प्रधान, साहित्यकार पारसमणि प्रधानको एउटा घडी कविताको म तपाईँहरूलाई 4 लाइन पढेर सुनाउँछु। यो तत्कालीन समयमा यो खुबै उपयोगी थियो। टिक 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 गर्दै भन्छ बेला बताई, समय नगर कहिले व्यर्थैमा नष्ट भाइ, समय यदि गरौला व्यर्थमा नष्ट अहिले, दि धनपछि फेरि पाइने छैन कहिले। कति राम्रो कविता छ यो कविताको अंश। समय र घडीको गतिसँगै हामीले कस्तो प्रकारले समयको सदुपयोग गर्नुपर्छ भन्ने यो बाल कविता साँच्चै नै स्मरण योग्य छ। तर अहिले आइपुग्दा घडी हामीले मोबाइलमा पाउँछौँ,
होइन र त्यति साह्रो घडीको अहिले त्यति साह्रो महत्त्व छैन र हामीले यस प्रकारको त ठिक छ एकदम काम दिने यो ज्ञानवर्धक कविता हो, तर वर्तमान समयको परिवेश अनुरूप हामीले, किनभने विश्व अहिले एकदमै साँगुरिएको छ। अहिले हामी नै हेर्नुहोस् न, यसरी भर्चुअल म मेरो घरमा बसिरहेको छु, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसेर पढिराख्नु भएको छ र जस्तो प्रकारको समय छ त्यस्तै प्रकारको लेखियो भने नलेखिएका होइनन्, धेरै हुनुहुन्छ। हाम्रो खिरोदा खड्का गुरुआमा हुनुहुन्छ, स्नेहलता राई दार्जिलिङबाट, राजनारायण प्रधान सरहरूका कति राम्रा राम्रा बाल उपयोगी पुस्तकहरू, बाल साहित्य छन्। सिक्किममै पनि हेर्नुहोस्, हाम्रो शान्ति छेत्री गुरुआमा, शङ्कर ढकाल सर, मिना सुब्बा हुनुहुन्छ, दिपा राई, उहाँहरूले बाल साहित्यमा नै, भीम प्रधान सर बाल साहित्यमा नै उहाँहरूले, अमर बानिया सर पनि हुनुहुन्छ, कलम चलाइराख्नु भएको छ र आशा गरौँ भविष्यमा यो बाल साहित्यले धेरै उन्नति गर्दै जानेछ र नानीहरूले पनि। तर मलाई लाग्छ यस प्रकारको कार्यक्रम पनि हुनु अहिले तपाईँहरूको स्कुलको त्रिभुवन सरले जसरी यस प्रकारको कार्यक्रम आयोजित गरिराख्नु भएको छ, यसबाट पनि नानीहरूलाई पढ्नमा जागरुकता हुन्छ र बाल साहित्य पनि त्यस्तै प्रकारको सृजना हुन सक्छ जस्तो मलाई लाग्छ। शुद्ध नेपाली भाषाको प्रयोगमा कमी आएको छ। साना ठुला सबैमा लिङ, वचन, क्रिया आदिको शुद्ध प्रयोगमा पनि कमी देखिन्छ। जस्तै बाबु आयो, आमा पनि आयो, दिदी आयो, मामाहरू पनि आयो इत्यादि। कहाँ अनि के को कमी भएर यसरी भाषा अशुद्धिकरणतिर जाँदैछ होला? अब सुधार्न हामीले के गर्न सक्छौँ? हजुर, यो एकदमै राम्रो प्रश्न नानीले गर्नुभयो। यो अहिले भाषा अशुद्धिकरण भन्नमा यो कुनै कसैलाई, कुनै व्यक्ति विशेषसँग कसैलाई पनि हामीले दोष दिन सक्दैनौँ। तर यसमा एउटा के छ भने, एउटा घरबाट, एउटा घरको संस्कार त हामीले चाहियो नै। घरमा शुद्ध बोल्नुपर्छ। जस्तै बाबा आउनुभयो, दिदी आइन्, बहिनी गई, यस प्रकारको अहिले जस्तो। तर हामी भन्छौँ बाबा आयो, आमा आयो, दिदीले खायो, दाजुले खायो, यस प्रकारको नगरेर अलिकति आदर गर्नुपर्नेलाई आदर गरेर बोल्ने एउटा हुनुपर्छ। एउटा त घरको संस्कारै भयो। बाबा आमा हामी घरमा कस्तो प्रकारले बोल्छौँ, अहिले धेरै अङ्ग्रेजी भाषाप्रतिको मोहले पनि हामी आफ्नो मातृभाषाप्रति त्यति ध्यान दिँदैनौँ। एउटा कारण यो। अर्को हुन्छ स्कुलमा, फेरि स्कुलकै कुरा आउँछ, पाठशालाकै, किनभने हामी त स्कुलमै गएर अध्ययन गर्छौँ, भाषा सिक्छौँ, होइन, अरू अरू विषयहरू पनि पढ्छौँ। त्यसले गर्दा नेपाली भाषाका शिक्षकहरूले अथवा सम्बन्धित कुनै पनि भाषाका, मातृभाषाका शिक्षकहरू जो हुनुहुन्छ, जसले नानीहरूलाई पढाउनुहुन्छ, उहाँहरूले शुद्ध रूपमा पढाउनु पर्यो। उहाँहरूले आफैले पनि शुद्ध बोलेर नानीहरूलाई बोलाउनु पर्यो। अन्त अर्को चाहिँ हामीमा कमी व्याकरणमा हामी त्यति ध्यान दिँदैनौँ। व्याकरणमा चाहिँ हामीले ध्यान दिनुपर्छ। जस्तै लिङ, वचनकार, सबैभन्दा हामी लिङमा नै गडबडी गरिरहेका हुन्छौँ। केटालाई पनि आयो, केटीलाई पनि आयो, र त्यो ध्यान दिनुपर्छ। र वचनमा पनि त्यसरी हामी ध्यान दिँदैनौँ। र बोल्दा पनि हामीले लेखाइमा त धेरै हदसम्म शुद्ध नै लेख्छौँ, किनभने दार्जिलिङ सिक्किममा हामी, नेपालमा त बोल्न पनि शुद्ध नै बोल्ने प्रयास गरिन्छ, लेख्नु पनि त्यस्तै प्रकारले लेखिन्छ। तर यस भेकमा धेरै समुदाय हामी बस्छौँ, सायद त्यो पनि हुनसक्छ, धेरै जातिका बस्छौँ र यो वातावरण परिवेशले नै त्यस प्रकारको भएको पनि हुनसक्छ। तर हामीले स्कुलमा त्यस्तो प्रकारले शुद्ध गऱ्यौँ, व्याकरणमा ध्यान दिउँ। जस्तै अङ्ग्रेजी व्याकरणमा त हामीले एकदमै ध्यान दिएर शुद्ध गर्ने कोसिस गर्छौँ, तर आफ्नो भाषाको व्याकरणमा हामीले त्यति ध्यान दिएको छैनौँ। र शिक्षकहरूले पनि नानीहरूलाई व्याकरण पढाउनमा एकदम ध्यान दिनु पर्यो, शुद्धाशुद्धि जाँच गरिदिनु पर्यो, कहाँ गल्ती छ त्यसमा घरिघरि लेख्नु लगाउनु पर्यो। एउटा त्यो कारण भयो। अर्को, भाषा विषयको पाठ्यक्रम अर्थात् सिलेबस जसले पनि तयार पार्नुहुन्छ, त्यसमा अरू पाठहरू सँगसँगै व्याकरणलाई पनि बराबरी महत्त्व दिएर त्यही अनुसारले व्याकरणलाई राख्नु पर्यो। अङ्क पनि त्यसै प्रकारले छुट्याउनु पर्यो। 50 अरूमा छ भने व्याकरणमा 50। हामीले अहिले शुद्ध लेख्नु छ भने एउटा सबैभन्दा ठुलो व्याकरणलाई नै गर्नुपर्छ। अर्को हो एउटा रेडियो, आकाशवाणी भयो, दूरदर्शन भयो, यो जस्तै एफएम च्यानलहरू भयो, फेसबुकैहरूतिर पनि धेरै प्रकारका रचनाहरू लेखिन्छन्। त्यसबाट पनि भाषाहरू धेरै बिग्रिरहेका छन्। हामी छोटोमा लेख्नु खोज्छौँ, त्यसो गर्दा त्यो सानो नानीले त जे देख्छ यही शुद्ध होला भनेर सम्झेको हुन्छ। र यस्ता संस्थानहरूको पनि भाषाको शुद्धिकरणमा धेरै जरुरी हुन्छ। मिडिया भनौँ, समाचार पत्रहरू नै हेर्नुहोस्, ती समाचार पत्रहरूमा गल्ती लेखियो भने
ती पढ्ने पाठकहरू अथवा नानीहरूले युवाहरूले त्यस्तो पढ्यो भने उनीहरूले के सिक्न सक्छन् र धेरै यो संस्थानहरू आकाशवाणी दूरदर्शन समाचार पत्र पत्रिका पाठ्य पुस्तकैहरू भनौँ अरू नै पुस्तक साहित्य लेख्ने साहित्यकारहरू नै भनौँ सबै साहित्यकारहरूले शुद्ध प्रकारले लेखेको हामी पाउँदैनौँ। अहिले धेरै पुस्तकहरूमा यो लिङ्ककै गल्ती भनौँ व्याकरणकै गल्ती हुन्छ त अलिअलि पनि होइन कतिमा धेरै पनि भइरहेको हुन्छ र सम्बन्धित समाजको विकासमा सम्बन्धित व्यक्तिहरूले नै भाषाको शुद्धिकरणमा ध्यान दिएर हामीले काम गर्यौँ भने निश्चय नै शुद्ध भाषाको प्रयोग गर्न सकिन्छ। हाम्रो घरमा म तपाईँहरूलाई उदाहरण दिन्छु। मेरो घरमा अरूतिर मलाई थाहा छैन तर मेरो घरमा हामी शुद्ध नै बोल्ने प्रयास गर्छौँ। मेरा छोराछोरीले अङ्ग्रेजी स्कुल पढे टिएनए पढे उनीहरू विदेशमा गएर पढे अमेरिकामा उसमा पढे है लन्डनमा तर घरमा हामी शुद्ध नै बोल्छौँ। तर यस्तो गरेकोले एउटा फाइदा मलाई के भयो भने यो तपाईँहरूलाई म आफ्नो घरको कुरा भनेको होइन एउटा उदाहरणको रूपमा भन्नु सक्छु। जस्तै डक्टर इन्जिनियर भएर विदेशमा पढेर डक्टरै भएर आए पनि यहाँ आएर प्र्याक्टिस गर्नु पर्यो भने त्यो सम्बन्धित व्यक्तिले ती सम्बन्धित व्यक्तिले आफ्नो भाषामा बुझाउनु सक्ने हुनुपर्छ। जस्तै मेरो छोरा एडभोकेट हो अधिवक्ता हो उसले त अब सबैजना अङ्ग्रेजी जान्ने हुँदैनन् जति पनि क्लाइन्टहरू आउँछन् केसहरू जान्ने हो नेपालीमा बुझाउनु सक्नु पर्यो राम्रोसँगले। त्यसले गर्दाखेरि घरबाट स्कुलबाट सङ्घ संस्थानहरूबाट यो मिडियाबाट सबैको र विशेष गरी स्कुलका शिक्षक शिक्षिकागणहरूबाट छँदैछ र विद्यार्थीले पनि रुचि राखेर आफ्नो भाषालाई शुद्ध बोल्ने प्रयास गर्नुपर्छ। मलाई त्यस्तो लाग्छ मेरो विचारमा मलाई त्यस्तो लाग्छ। अर्को प्रश्न गर्नुहोस्। हजुरले नेपाली साहित्य सृजनामा ठूलो भूमिका निभाउनु भएको कुरा शिक्षक शिक्षिकाबाट सुनेका छौँ। हजुरले काव्याञ्जली कविता सङ्ग्रह र यात्रा कथा सङ्ग्रह साथै आकाशवाणी गान्तोकबाट विविध कार्यक्रमका माध्यमले साहित्य सेवा गरिरहनु भएको छ। हजुरको सबभन्दा मनले खाएको वा आफूलाई सन्तुष्टि दिने रचना कुन हो जान्न सकिन्छ? नानीलाई धेरै धेरै धन्यवाद। म त्यति ठुलो साहित्यकार त होइन म तपाईँहरूलाई स्पष्टसँग भन्छु। म कस्तो हो भने म जति बेला पनि समय पाउँछु त्यति बेला लेख्न मन लागेको पढ्नु चाहिँ म पढ्छु किनभने मलाई अध्ययनप्रति रुचि छ र जहिले मन लाग्छ म त्यति बेला लेखेर ढिलो लेख्न थाल्ने साहित्यकार पनि हुँ म। किनभने 85-86 सालतिर सानोमा अलिअलि लेखेँ त्यहाँदेखि जब पनि मैले समय पाएर म अलिकति फुर्सद भएँ एउटा त मलाई आकाशवाणीले पनि प्रेरणा दिएको हो। कार्यालयमा नै धेरै किसिमको प्रतियोगिताहरू यो राजभाषा हिन्दीसित पनि काम गर्नुपर्ने हुन्थ्यो र त्यसले गर्दाखेरि पनि मैले प्रेरणा पाएर लेखेकी हुँ र अहिलेसम्म त्यस्तै विभिन्न लेखहरू र 2वटा कृति प्रकाशित भएको छ काव्याञ्जली र हजुरले यात्रा भन्नुभयो यो यात्रा नभएर अज्ञात यात्रा कथा सङ्ग्रह हो अननोन जर्नी है। अन्त सबै आफ्नो लेखहरू त अरूलाई जे जस्तो लागे पनि आफूलाई त राम्रै नै लाग्छ राम्रै हो कि जस्तो लाग्छ तर पनि यस प्रकारको प्रश्न गरिहाल्नु भयो र मलाई मेरो अज्ञात यात्रा कथा सङ्ग्रहमा सुरुमा एउटा कथा छ अज्ञात यात्रा भन्ने त्यो मलाई मनपर्छ। यसबाट मैले पाठकहरूबाट पनि मैले राम्रो प्रतिक्रियाहरू पाएँ। यसमा के छ भने म तपाईँहरूलाई अलिकति भन्छु। यसमा चाहिँ मानव तस्करी यो ह्युमन ट्राफिकिङ तपाईँहरूले सुनिराख्नु भएको यो जल्दोबल्दो विषय हो। साना नानीहरूलाई फकाइ फुस्लाई लगेर ठुल्ठुला सहरहरूमा काम गर्नु दलाउनुलाई या त यौन व्यापार को लागि त्यसरी बिक्री गरिन्छ र त्यस्तो कुरामा लगेर कसरी सानो बाल मस्तिष्कलाई अलिकति युवाहरूलाई प्रेममा फसाएर टाढा मुम्बईमा लगेर बिक्री गरेको कुरालाई यस कथामा उद्धृत गरिएको छ र यो साहित्य अकादमी मुम्बईबाट एउटा नेपाली होइन भारतीय महिला सम्मेलन आयोजित गरिएको थियो 2018 सालमा होला। त्यहाँ पनि मैले यो कथालाई नै पढेकी थिएँ र उहाँ धेरैजनाले पनि यो कथाहरू मन पराउनु भयो किनभने सिक्किम दार्जिलिङ यो पहाडी भेगबाट विशेष गरी त्यसरी नै बिक्रीको लागि लगेर मुम्बईमा अहिले मुम्बई भनिन्छ पहिले बम्बई भनिन्थ्यो त्यहाँ लगेर बिक्री गरिएका घटनाहरू धेरै नै भएका रहेछन् र उहाँहरूले थाहा पनि पाउनु भएको रहेछ र मलाई प्रिय लाग्ने रचना यो मेरो अज्ञात यात्रा कथा मलाई साह्रै मनपर्छ। बाल भाषा साहित्यप्रति प्रेरित वा सचेत गराउने आकाशवाणी गान्तोकबाट कस्ता कार्यक्रमहरू प्रसारण हुन्छन् भनिदिनुहोस् न। यस्ता कार्यक्रममा हामी कसरी सहभागी हुन सक्छौँ?
यो आकाशवाणी भनेको कुनै पनि एउटा संस्थान, दूरदर्शन होस्, आकाशवाणी होस्, एउटा मूल मन्त्र हुन्छ नै हुन्छ। र आकाशवाणीको उद्देश्य अथवा मोटो भनौँ, सूचना भनेको जानकारी दिनु, सबै एउटा शिक्षा दिनु र एउटा मनोरञ्जन हो। र यो आकाशवाणी जुनै पनि आकाशवाणी केन्द्रहरूबाट बाल श्रोताहरू, युवा श्रोताहरू, नारी श्रोताहरू, वयोवृद्ध श्रोताहरू, फौजी सबैको लागि नै ध्यान दिएर कार्यक्रम तयार पारिएको हुन्छ। त्यसको लागि चाहिँ समय दिएको हुन्छ। यसमा भाषा पनि हिन्दी, नेपाली, अङ्ग्रेजी, अब यहाँ हुन्छ लिम्बू, भुटिया, लेप्चा, नेपाली, हिन्दी, अङ्ग्रेजी, यतिवटा भाषामा आकाशवाणीबाट कार्यक्रमहरू, समाचार प्रसारित हुन्छ। र यो तपाईँले भन्नुभयो बाल श्रोताहरूको लागि अथवा बाल साहित्यप्रति चाहिँ यो गान्तोक केन्द्रबाट, आकाशवाणी गान्तोक केन्द्रबाट प्रत्येक आइतबार बिहान 9:15 देखि 9:45 आधी घण्टाको कार्यक्रम प्रसारित हुन्छ। यसमा चाहिँ के हुन्छ भने नानीहरूले जस्तै उनीहरू उपयोगी एउटा वार्ताको माध्यमबाट नानीहरूलाई ज्ञान दिने एउटा त छँदैछ महापुरुषहरूको बारेमा। जस्तै जुन 5 तारिक विश्व पर्यावरण दिवस हो, वर्ल्ड इन्भाइरोन्मेन्ट डे हो। 5 जुनमा त्यो दिवसको महत्त्वबारे बुझाइन्छ एउटा। अर्को हुन्छ नानीहरूलाई केन्द्रमा नै बोलाएर उनीहरूले के लेख्नु सक्छन्, केमा रुचि छ उनीहरूलाई, कथा लेख्नुहोस्, कविता लेख्नुहोस्, गीत गाउनुहोस्, चित्रकारिता होस्, नाटक होस्, र उनीहरूको रुचिलाई कसरी हुन्छ बढाउने प्रयास गरिन्छ। त्यहाँ प्रश्नहरू सोधेर के गीत गाउनु जान्दछन् भने गीत गाउनु लगाएर त्यसरी गरिन्छ। तर अहिले त नानीहरू अझै राम्रो उन्नति गरिसकेका छन्। अहिले एप डेभलप गर्ने नानीहरू छन्, राम्रो कार्यक्रमहरू बनाएर युट्युबमा सेयर गर्ने नानीहरू छन्। र तिनीहरूलाई पनि बोलाएर उनीहरूसित अन्तर्वार्ता लिएर, तिमीहरूले सुनेका छौ होला झमक घिमिरे त नाम सुनेकै होला, नेपालकी एकजना साहित्यकार जसको चाहिँ हात छैन र उहाँले खुट्टाले लेख्नुहुन्छ, उहाँ विकलाङ्ग दिव्याङ्ग हुनुहुन्छ। त्यस्तै हाम्रो सिक्किममा पनि एकजना नानी राङ्काको हुनुहुन्छ विक्रम भट्टराई, र ती नानीको जन्मिँदा नै 2वटा हात थिएन र नानीले खुट्टाले लेखेर है यो कम्प्युटरहरू पनि चलाउने, खुट्टैले नै चित्रकारिता गर्ने, अब यस प्रकारको प्रतिभावान नानीहरूलाई हामीले आकाशवाणी केन्द्रमा बोलाएर उनीहरूसित इन्टरभ्यू लिने र अरू पनि साना नानीहरूमा के प्रतिभा छ त्यो जगाउने कोसिस गर्ने खालको हामी कार्यक्रमहरू गर्छौँ। र ती नानीले धेरै छन् अहिले सिक्किममा यो राष्ट्रिय स्तरको पुरस्कार पाउने, राज्य स्तरको पुरस्कार पाउने नानीहरू छन्। र उनीहरूलाई हामी केन्द्रमा बोलाएर अन्तर्वार्ता लिन्छौँ, इन्टरभ्यू गर्छौँ, र त्यसले गर्दा उनीहरूकोमा मनोबल पनि बढ्दो गर्छौँ हामी। र तपाईँहरूमा पनि धेरैजना यस्तो प्रतिभावान हुनुहुन्छ जस्तो लाग्यो, पाठशालामा पनि छन्। र आकाशवाणी गान्तोकमा आएर बाल जगत कार्यक्रम शाखामा गएर तपाईँहरूले सम्पर्क गर्नुभयो भने जसले पनि अंशग्रहण गर्नु पाउनुहुनेछ। र विभिन्न स्कुलको माध्यमबाट पनि हामी रेडियोमा कार्यक्रमहरू प्रसारण गर्ने गर्छौँ। समूह भएर जिल्लाबाट पनि, मङ्गन स्कुलबाट, कता पश्चिम सिक्किमबाट पनि एकजना शिक्षकले आफ्ना विद्यार्थी नानीहरूलाई लिएर आउनुहुन्छ। र त्यसमा हामी कार्यक्रम, कुनै नानीले कथा भन्ने, कविता, कस्तो प्रकारले उहाँहरूले कार्यक्रम तयार गरेर ल्याउनु भएको हुन्छ र त्यो कम्प्याक्ट प्रोग्राम त्यो पुरै त्यस्तो प्रकारले गर्छौँ। र तपाईँहरूलाई इच्छा हुने नानीहरूले आएर, तर अब यो बाल कार्यक्रम हो र यसमा चाहिँ 8औं 9औं श्रेणीसम्मका र 12औं श्रेणीका नानीहरू हुनुहुन्छ। तपाईँहरूले युवावाणी कार्यक्रममा आएर भाग लिनु सक्नुहुनेछ, किनभने यसमा विभिन्न वर्गका नानीहरूलाई नै, विभिन्न वर्गका व्यक्तिहरू, नानीहरू, युवाहरू, मैले अघि पनि भनिहालेँ, नारी, महिलाहरू, प्रौढ व्यक्तिहरू सबैको लागि नै कार्यक्रम राखिएको हुन्छ। र अलिकति माथिल्लो कक्षाका विद्यार्थी भाइ बहिनीहरूले युवावाणी कार्यक्रममा भाग लिन सक्नुहुनेछ र अलिक साना नानीहरूले बाल जगत कार्यक्रममा भाग लिएर आफ्नो प्रतिभालाई तपाईँहरूले निखार्न सक्नुहुनेछ। रेडियोको माध्यमबाट जे पनि तपाईँहरू लेख्नुहुन्छ, गर्नुहुन्छ, आएर निर्धक्कसँग सम्पर्क गर्नुहोला, किनभने यो एउटा फाइदा पनि हामीले उठाउन सक्नुपर्छ एउटा आकाशवाणी केन्द्रको। म आफूले उठाएकी हुँ र म सबै नानीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि एउटा आकाशवाणी केन्द्र हुनु भनेको एउटा सौभाग्यकै कुरा हुन्छ। आफ्नै ठाउँमा, आफ्नै सहरमा, र तपाईँहरू कृपा गरी केन्द्रमा आएर सम्पर्क गर्नुहोला र राम्रा कार्यक्रमहरूमा तपाईँहरूले भाग लिनुहोला, म यही भन्न। अन्तमा हामीले नसोधेको तर हजुरले भन्न खोजेका कुनै कुरा भए भनिदिनुहोस् न।
हजुर, मैले भन्नु खोजेको कुरा चाहिँ के भने, मैले अघि पनि हामीले त्यस बारेमा कुरा गर्यौँ। हामीले विज्ञान, यो म्याथमेटिक्स है, अरू हिस्ट्री, जोग्राफी, यो कम्प्युटर साइन्सहरू विभिन्न विषयलाई हामीले प्राथमिकता दिएर पढिरहेको छौँ, तर हामीले भाषालाई त्यति धेरै महत्त्व दिँदैनौँ, किनभने यो नानीहरूलाई त्यति थाहा पनि हुँदैन। तर अहिले यो यी विषयहरूमा त भारतभरिका नानीहरूले, जहाँका नानीहरूले पनि पढ्छन्, तर भाषामा सम्बन्धित भाषा बोल्ने र मातृभाषा जसको हुन्छ उनीहरूले पढेका हुन्छन्। र तपाईँहरूले नेपाली भाषा पढेर के गर्नु, पछि हामीलाई काम लाग्दैन भन्ने कृपया यस्तो नसोचिदिएर रुचि हुने नानीहरूले, रुचि भन्छु म किनभने कर यसमा हुँदैन, तर रुचि हुने नानीहरूले यसलाई लिएर स्नातक, स्नातकोत्तर, पिएचडी जति पनि गर्नुहुन्छ, अहिले आफ्नो भाषामा धेरै स्कोप छ। जस्तै आकाशवाणी केन्द्र भयो, दूरदर्शन केन्द्र भयो, यो एसेम्ब्लीहरूतिर नै पनि अनुवादकहरू चाहिन्छ, प्रुफ रिडर चाहिन्छ, भाषा सम्पादक चाहिन्छ, तर हामीले योग्यता भएका मानिसहरूको अहिले हाम्रोमा अभाव छ। आकाशवाणी केन्द्रमा नै हेर्नुहोस्, एउटा उद्घोषकको पद निस्क्यो, समाचार वाचकको पद निस्क्यो भने योग्य उम्मेदवार पाउन हामीलाई धेरै कठिन पर्छ। अहिले त धेरै धेरै महाविद्यालयहरू पनि खोलिएका छन्, विश्वविद्यालयहरू खोलिएका छन्, र तपाईँहरूलाई रुचि हुने नानीहरूले कृपया यो नेपाली भाषालाई लिएर तपाईँहरूले राम्रोसँगले पढिदिनु होला। यस्तै गर्नुभयो भने तपाईँहरूले व्यावसायिक रूपमा पनि लाभ पुग्नु जानेछ र तपाईँहरूको भविष्य पनि उज्जवल हुनेछ जस्तो मलाई लाग्छ। किनभने प्रतियोगीहरू धेरै हुँदैनन् आफ्नो भाषामा गर्नुभयो भने है, देशभरिकासँग तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्ने हुँदैन। खालि ती भाषा जसले आवेदन गरे उनीहरूसित मात्रै तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। र धेरै पदहरू छन्, तपाईँहरूलाई थाहा छैन, र धेरै स्कोप छ। संसद, विधानसभा, मैले अघि पनि भने, दूरदर्शन, आकाशवाणी, पत्र पत्रिका नै भयो, र दिल्ली राजधानीमा पनि धेरै यस्ता पदहरू छन् जसमा नेपाली भाषा जान्ने व्यक्ति चाहिएको हुन्छ। र अरू विषय सँगसँगै आफ्नो भाषालाई पनि महत्त्व दिएर पढ्नु होला, साहित्यप्रति रुचि जगाउने कोसिस गर्नु होला। त्यसो गर्दा अहिले यो कोभिड महामारीको समयमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, साहित्यकारहरूलाई कुनै यस्तो अल्छी लाग्ने त्यस प्रकारको भएको छैन। उहाँहरूले कति राम्रो राम्रो यो लाइभ कार्यक्रमहरू हामी देखिरहेका छौँ, कविता गोष्ठी भइरहेको छ, कथा गोष्ठी भइरहेको छ, अनलाइनमा यसरी भाग लिइरहनु भएको छ। र यसले तपाईँहरूलाई साहित्यप्रति रुचि छ भने अल्छी लाग्न पाउँदैन, तपाईँहरूलाई पछि भविष्यमा धेरै काम दिन्छ, मोनोटोनस जीवन हुँदैन, एउटा एक प्रकारको ऊर्जा प्राप्त हुन्छ र तपाईँ आफै खुसी हुनु सक्नुहुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई जुन विषय मनपर्छ त्यसमा, सङ्गीत होस्, साहित्य होस्, चित्रकारिता होस्, जे पनि होस्, त्यसलाई तपाईँहरूले ध्यान दिएर गर्नुभयो भने तपाईँहरूको भविष्य निश्चय नै उज्जवल हुनेछ जस्तो मलाई गरेर सुनाउनेछु। पहिला यो सिक्किमसित सम्बन्धित गीत सुन्नु होला। हाम्रो राज्य सबैलाई प्यारै लाग्छ, त्यसै कारण मैले यो सिक्किम बारे नै एउटा गीत सुनाउने प्रयास गरेकी हुँ। माया बस्यो सिक्किममा, काया बस्यो सिक्किममा, सिक्किममा सिक्किममा प्यारो सिक्किममा। कनका र टिस्टा रङ्गीत कञ्चनजङ्घा शिरमा शोभित, खिचुपेरी गुरुदोङमार देवी देउराली, सर्वधर्मी र जातिको साझा चौतारी। चल्यो बासना हरर, सुन्दर शान्त सिक्किममा मनै फरर। पुरासर सुनाखरी चम्पा चमेली, सयपत्री गोदावरी फुल्छन् थरी थरी, सयौं थरी फुल फुल्ने साझा फुलबारी। चल्यो बासना हरर, हरियाली सिक्किममा मनै फरर। डाँफे मुनाल मैनाचरी आउँछन् चिरिबिरी, एकता र सद्भावको गीत माधुरी, माया र प्रेमको साझा घरबारी। चरी उड्यो भुरुरु, हरियाली सिक्किममा तिलै फुरुरु। हाम्रो निम्ति यही स्वर्ग, यही परम धाम, सबै तीर्थ चार धाम स्वच्छ सिक्किममा। चरी उड्यो भुरुरु, हरियाली सिक्किममा दिलै फुरुरु, हरियाली सिक्किममा दिलै फुरुरु। अब तपाईहरुलाई म एउटा छोटो कविता पढेर सुनाउँछु र म यहाँहरुबाट बिदा लिन्छु। यो कविताको शीर्षक छ जीवनको दियो बल्न देऊ। हत्केलामा सुमेरु मात्र होइन, सम्पूर्ण संसार अटाएर युगको भारी सूक्ष्म यन्त्रभित्र समेटेर भनेको यो मोबाइल यन्त्र वा हिँडिरहेछ मान्छे।
गन्तव्यविहीन, उद्देश्यहीन र दिशाहीन भएर धरतीका सुन्दर वस्त्र र गहनाहरू स्वयं पहिरिएर मुटाएको छ मान्छे, मोटो आवरण, खोक्रो मुटु। त्यसैले होला धरतीका बगैँचामा हिजो आज फुलहरू चाँडै उइलिन्छन्, कोपिलाहरू पनि दिनदिनै मुर्झाइरहेछन्। जोश र उत्साहका बीजहरूबाट निरुत्साह हक्रिरहेछन्, नशा र निराशाले जीवन पल पल मरिरहेछ मृत्युको अट्टहास सुनेर। मान्छेको मासुले पेट भरेर भरिपूर्ण अघाएको छ मृत्यु, जीवनले आफू हारेर मृत्युलाई जिताइरहेछ। भयो जीवन, अब उज्यालोमा अँध्यारो होइन, अँध्यारोमा उज्यालो खोज, कालो बादल होइन, सेता चन्द्रमा र ताराहरू हेर। प्रयास र आत्मविश्वासका भिटामिनले नैराश्य त्यागिदेऊ, आत्मनिर्भरता र आत्मसम्मानका बुल्डोजरले आत्महत्याको कसिङ्गर पन्साउँदै उत्साहको बाटो खन्दै जाऊ, औँलीमा संसार अटाउन, बिन्दुमा ब्रह्माण्ड समेट्न। र नानीहरू, तपाईहरूलाई पनि मेरो उज्जवल भविष्यका लागि यस्तै शुभकामना छ। पढ्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्। आफ्ना शिक्षक शिक्षिका अभिभावकहरूले जे भन्नुहुन्छ उहाँहरूको मार्गदर्शनलाई तपाईँहरूले मानिलिएर अगाडि बढ्नुभयो भने तपाईँहरू निश्चय नै आफ्नो जीवनमा सफल हुनुहुनेछ। र फेरि पनि म हाम्रा सर त्रिभुवन ढकाल सरप्रति र तपाईँहरू सबैप्रति हार्दिक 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 आभार प्रकट गर्दछु, यसरी मलाई कार्यक्रममा भाग लिने अवसर प्रदान गर्नुभएकोमा। र फेरि पनि हामी भेट्दै गरौँला। हजुर नमस्कार। हजुरआमा नमस्कार। म सम्पूर्ण स्कुल परिवारको तर्फबाट, हाम्री प्राचार्य महोदय, स्कुल परिवारको तर्फबाट, यी साना साना नानी बालक बालिकाहरूको तर्फबाट तपाईँलाई धेरै धेरै साधुवाद। हजुर उषा गुरुआमालाई हामी अब यहाँबाट बिदा